आदिवासी दराई जातिहरूमा मानिसको मृत्युपछि 13 दिनमा चोखी निकारी हुन्छ। यदि कुनै तिथि मिति दिन र बार मिलेन भने 13 दिनभन्दा कम दिनहरू बिजोड दिन पारेर चोखिनी गरिन्छ। यसरी 13 दिनको दिनमा क्रियापुत्री सहित सबै गाउँलेहरू नदी किनारा अथवा खोलाको छेउमा गएर मृत व्यक्तिको सम्झनामा माटो अथवा बालुवाको मूर्ति बनाउनु पर्ने हुन्छ। त्यससँगै कुशमा काँचो धागोले बेसारमा रङ्गाएर कुशको मूर्ति पनि बनाउनु पर्ने हुन्छ। यसरी पानी राख्दा आफ्ना 13 दिने दाजुभाइहरूले नुहाइ धुवाइ गरेर लुगा पनि चिसो नै लगाएर पानी चढाउनु पर्ने हुन्छ भने अन्य कुटुम्बहरूले नुहाइ धुवाइ गरेर धोती पाटो फेरेर पानी चढाउनु पर्ने हुन्छ। 13 दिने दाजुभाइहरूले पानी चढाउँदा गडुवाको प्रयोग गर्छन् अथवा गडुवाबाट पानी चढाउँछन् भने अन्य कुटुम्बहरूले हातको साइने औँलामा कुशले बाँधेर पिपलको पातबाट पानी चढाउने गर्दछन्। मूर्तिको तलपट्टि रोटी पाप्रोहरू चढाएको हुन्छ। त्यसै गरिकन केराको पातको दुनामा पानी र जाँड चढाउने भाँडो अलग अलग राखेको हुन्छ। तीन ठाउँमा दायाँ बायाँ पानी चढाउने दुना रहेको हुन्छ। सबभन्दा माथिपट्टि एउटा पानी चढाउने भाँडो रहेको हुन्छ। त्यसपछि तलपट्टि जाँड राख्ने दुना रहेको हुन्छ। सबैजनाले पानी चढाएर भ्याइसकेपछि त्यो मूर्ति र चढाएको सम्पूर्ण कुराहरू नदीमा सेलाउनु पर्ने हुन्छ। क्रियापत्री लगायत सम्पूर्ण दाजुभाइ 13 दिने दाजुभाइ मिलेर उक्त सामग्रीहरू खोलामा सेलाउने गरिन्छ। सेलाइसकेपछि उक्त स्थानमा सफा सुकुर गर्नुपर्दछ। पानीले सफा सुकुर गरिसकेपछि उक्त स्थानलाई फेरि चोख्यान लगाउनु पर्ने हुन्छ। चोख्यान कुटुम्बले क्रियापुत्रीलाई जौ तिल र तेल ती तिन पटक छर्किनु पर्ने हुन्छ र गाईको दुध पनि उक्त स्थानमा छर्किनु पर्दछ। यसरी जौ तिल तेल र गाईको दुध ती तिन पटक छर्किसकेपछि फेरि खाना पकाएर खाएको चुलोमा पनि त्यसरी नै जौ तिल तेल र दुध छर्केर उक्त स्थान पनि चोखो गराउनु पर्ने हुन्छ।
यति गरेर भ्याइसके पछाडि क्रियापुत्रीले पिना लिएर नुहाउनु पर्ने हुन्छ। पिना कुटुम्बले यसरी तीन पटक दिएको हुन्छ। पहिलो पटक अगाडिबाट टाउकोबाट पिनाको डल्लो खसालेको हुन्छ, दोस्रो चोटि बायाँबाट र तेह्रो चोटि दायाँबाट पिनाको डल्ला यसरी दिएको हुन्छ। उक्त पिनाको डल्लाले क्रियापुत्रीले नुहाउनु पर्ने हुन्छ। यसरी क्रियापुत्रीले नुहाइसके पछाडि सम्पूर्ण तेह्र दिने दाजुभाइ खलगरले पिना लिएर फेरि नुहाउनु पर्ने हुन्छ। नुहाइ धुवाइ गरिसके पछाडि क्रियापुत्रीले धाकोको कन्धनी लगाउनु पर्ने हुन्छ र त्यसै गरी सम्पूर्ण तेह्र दिने दाजुभाइहरूले कन्धनी लगाएर खोलाबाट घर फर्किनु पर्ने हुन्छ। घर फर्किँदा क्रियापुत्रीले गडोमा पानी लिएर फर्किनु पर्ने हुन्छ र घर आइसके पछाडि गहुँत खाने प्रक्रिया सुरु हुन्छ। गहुँत खानुभन्दा अगाडि घर बाहिरपट्टि एकजना ब्राह्मण ज्वाइँ चेला खटिएको हुन्छ र उक्त ज्वाइँ चेलाले त्यो आँगनमा गोबरले लिपेर बिँडो राखेर रा त्यसमाथि पकाएको मासको दाल राख्नुपर्ने हुन्छ। त्यो मासको दालले क्रियापत्री लगायत सम्पूर्णको कान्छी औँलामा दल्नुपर्ने हुन्छ। दुबोले त्यो दुबोले दाल दलेर हात धुनुपर्छ र भित्र गएर गहुँत दिनुपर्दछ। यसरी भित्र गहुँत दिने फेरि अर्को एकजना कुटुम्ब रहेको हुन्छ, ब्राह्मण। हाम्रो ब्राह्मण दराई जातिको ब्राह्मण रहेको हुन्छ। उसले सबैलाई गहुँत दिएर खाना लगाएर सुखिने परम्परा रहेको छ। यसरी गहुँतले चोखेपछि फेरि भात राख्ने प्रक्रिया सुरु हुन्छ। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिचेर अल नोटिफिकेसन अल गरिदिनु होला। र यो पछाडि गहुँत खाएर भात कसरी राख्छन्, के प्रक्रिया गर्दछन् भन्ने कुरा म अर्को भिडियोमा लिएर आउने नै छु। त्यति जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।